Hi everyone, welcome to Learn English. नयाँ क्लास नयाँ भिडियोमा तपाईँलाई स्वागत छ। आजको भिडियोमा हामीले 40 ओपिनियन सेन्टेन्सको प्र्याक्टिस गर्नेछौँ जुन तपाईँले प्रेजेन्ट र पास्टमा आफ्नो विचार व्यक्त गर्न सक्नुहुन्छ। ओके? यी वाक्यहरू जुन तपाईँले चाहिँ आफ्नो विचार व्यक्त गर्न सक्नुहुन्छ। तपाईँको दैनिक बोलीचालीमा, हैन, इन्टरभ्यूमा भयो, लेखाइमा, हैन, सो तपाईँले चाहिँ यस्ता विचार चाहिँ व्यक्त गर्न सक्नुहुन्छ। र सँगै हामीले के पनि सिक्छौँ त इक्जाम्पल पनि सिक्नेछौँ। सो भिडियोलाई इनसम्म नै हेर्नुहोला र मन पर्यो राम्रो लाग्यो भने चाहिँ लाइक गर्नुहोला, सेयर गर्नुहोला। ओके, सुरु गरौँ। लेट्स गेट स्टार्टेड। पहिलो छ आई थिङ्क। आई थिङ्क भनेको मलाई लाग्छ, म सोच्छु कि, हैन, मलाई लाग्छ। तपाईँले चाहिँ कसैको कुरामा चाहिँ तिमीलाई के लाग्छ नि भन्न कसैले तपाईँलाई चाहिँ प्रश्न गर्यो भने चाहिँ तपाईँले मलाई लाग्छ यो राम्रो हुनसक्छ, मलाई लाग्छ ऊ सही हुनसक्छ। सो तपाईँको आफ्नो ओपिनियन के छ त त्यो कुरामा चाहिँ त्यो तपाईँले व्यक्त गर्दाखेरि चाहिँ आई थिङ्कबाट स्टार्ट गर्न सक्नुहुन्छ। ओके, इक्जाम्पल हेरौँ। आई थिङ्क दिस इज अ गुड आइडिया। आई थिङ्क दिस इज अ गुड आइडिया। मलाई लाग्छ यो राम्रो विचार हो। आई थट, तपाईँले यसमा चाहिँ मलाई लाग्यो वा मैले सोचेँ, यो के हो त पास्टको ओपिनियन हो। मैले सोचेँ कि आई थट द्याट, होइन, मलाई लाग्यो कि भनेर चाहिँ तपाईँले चाहिँ के त यो पास्टको ओपिनियन दिँदाखेरि प्रयोग गर्न सक्नुहुन्छ। आई थट यु वुड बी हियर अर्लियर। आई थट यु वुड बी हियर अर्लियर। मलाई लाग्यो कि, मैले सोचेँ कि तिमी यहाँ पहिले नै आइपुग्नेछौ। इन माई ओपिनियन, मेरो विचारमा, यो पनि के हो त आफ्नो विचार व्यक्त गर्दाखेरि प्रयोग गर्ने फ्रेजेस हो। इन माई ओपिनियन, इन माई ओपिनियन वी सुड लिभ अर्ली। वी सुड लिभ अर्ली। इन माई ओपिनियन वी सुड लिभ अर्ली। मेरो विचारमा हामी चाँडै जानुपर्छ, हामी चाँडै निस्कनुपर्छ। आई बिलिभ भनेको म विश्वास गर्छु। आई बिलिभ सी इज अनेस्ट। आई बिलिभ सी इज अनेस्ट। म विश्वास गर्छु उनी इमान्दार छिन्। आई बिलिभड भनेको के हो त्यो पास्टको, मैले विश्वास गरेँ, मैले उनलाई विश्वास गरेँ कि उनी के थियो इमान्दार थिइन् भनेर, हैन। सो आई बिलिभ भनेको चाहिँ विश्वास गरेँ। आई बिलिभड हिम एट फर्स्ट। सुरुमा मैले उसलाई विश्वास गरेँ। आई बिलिभड हिम एट फर्स्ट। तपाईँले चाहिँ आई बिलिभ, ही बिलिभ, तपाईँले चाहिँ कसै अरूको बारेमा बोल्दै हुनुहुन्छ भने सबैले सब्जेक्ट चेन्ज गर्नु पर्यो। ओके, किनकि आई, मैले यसमा प्रत्येक सेन्टेन्समा मैले आई किन राखेको छु त, किनभने हामीले बोल्दाखेरि चाहिँ आई भनेर बोल्ने गर्छौँ। किनकि आई भनेको त म हो। जब तपाईँले आफ्नो लागि प्र्याक्टिस गर्नुहुन्छ भने चाहिँ आई सब्जेक्ट राखेर चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। ओके, सो आई फिल भनेको मलाई महसुस हुन्छ अथवा मलाई लाग्छ, मलाई महसुस हुन्छ बोल्नु पर्यो। आई फिल ह्याप्पी टुडे, मलाई आज खुसी महसुस भइरहेको छ, होइन। आई फिल ह्याप्पी टुडे। आई फेल्ट भनेको मैले महसुस गरेँ, मैले उनलाई भेटेर राम्रो महसुस गरेँ, होइन। आई फिल्ड गुड, आई फेल्ट ब्याड, नराम्रो महसुस गरेँ भन्नु पर्यो। सो आई फेल्ट भनेको चाहिँ मैले महसुस गरेँ, तपाईँले के महसुस गर्नुभयो, होइन, त्यो बोल्नु पर्यो। जस्तो इक्जाम्पल, आई फेल्ट नर्भस बिफोर द टेस्ट। आई फेल्ट नर्भस बिफोर द टेस्ट। परीक्षा अघि, टेस्ट अघि मलाई नर्भस महसुस भयो। आई सपोज भनेको मलाई लाग्छ वा म मान्दछु। आई सपोज यु आर राइट। आई सपोज यु आर राइट, मलाई लाग्छ तिमी सही छौ। आई सपोज यु आर राइट। आई सपोज्ड भनेको मैले सोचेँ वा मैले माने बोल्नु पर्यो। आई सपोज्ड ही न्यू द ट्रुथ। आई सपोज्ड ही न्यू द ट्रुथ, मैले सोचेँ उसले सत्य पाएको थियो, सत्य थाहा पाएको थियो। आई वुड से, म भन्न चाहन्छु, आई वुड से। I would say this is the best option. I would say this is the best option. म भन्छु कि यो सबैभन्दा राम्रो विकल्प हो। नेक्स्ट, I guess भनेको मलाई अनुमान लाग्छ, म अनुमान गर्छु भन्नु पर्यो।
होइन, म अन्दाज लगाउँछु। आई गेस यस्तो हुनसक्छ, जुन तपाईँ जुन कुरामा चाहिँ अनुमान गर्नुहुन्छ नि, होइन, आई गेस मलाई लाग्छ कि उसले चाहिँ यो गरेको हुनसक्छ, सो गेस गर्नुहुन्छ, सो आई गेस भन्ने। आई गेस ही इज एट होम, मलाई अनुमान लाग्छ ऊ घरमै छ, अथवा मलाई लाग्छ, होइन, म अन्दाज लगाउन सक्छु कि ऊ घरमै हुनसक्छ, घरमै छ, आई गेस ही इज एट होम। आई गेस्ड भनेको मैले अनुमान गरेँ। आई गेस्ड द आन्सर करेक्टली। आई गेस्ड द आन्सर करेक्टली, मैले उत्तर ठिक अनुमान गरेँ। आई अग्री भनेको म सहमत छु, होइन, यो पनि विचार एउटा व्यक्त गर्ने। कसैले तपाईँलाई के तिमी यो कुरामा चाहिँ, यो निर्णयमा, मेरो यो कुरामा चाहिँ तिमी सहमत छौ कि छैनौ सोध्यो भने चाहिँ म सहमत छु, होइन, तपाईँले बोल्नुहुन्छ नि, सो आई अग्री भन्न सक्नुहुन्छ। सो आई अग्री विथ योर ओपिनियन। आई अग्री विथ योर ओपिनियन। आई अग्री विथ योर ओपिनियन, म तिम्रो विचारसँग सहमत छु। ओके, म तपाईँको विचारसँग चाहिँ के चाहिँ सहमत छु। आई अग्रिड। आई अग्रिड भनेको चाहिँ म सहमत भएँ। यो पास्टमा तपाईँले चाहिँ उनले यस्तो भनेको कुरा गरेको थिइन्, त्यसमा चाहिँ म सहमत भएँ भन्नुहुन्छ। जुन पास्टको कुरा बोल्नु पऱ्यो भने चाहिँ आई अग्रिड। आई अग्रिड विथ द प्लान। आई अग्रिड विथ द प्लान, म योजनासँग सहमत भएँ। आई डिसअग्री, असहमत छु। असहमत जनाउनु पर्यो तपाईँले, म तपाईँको कुरासँग, म तपाईँको विचारसँग चाहिँ सहमत छैन, म असहमत छु, मलाई यो मन परेन, होइन, तपाईँले असहमति जनाउनु पर्यो भने चाहिँ आई डिसअग्रीको प्रयोग गर्ने। आई डिसअग्री। आई डिसअग्री विथ द्याट स्टेटमेन्ट। आई डिसअग्री विथ द्याट स्टेटमेन्ट, म त्यो भनाइसँग असहमत छु। आई डिसअग्री विथ द्याट स्टेटमेन्ट। आई डिसअग्रिड भनेको म असहमत भएँ। कति बेला त पास्टको कुरा बोल्नु पर्यो, भूतकालमा चाहिँ म त्यो कुरा गरेकोमा चाहिँ म त्यसमा असहमत भएँ भन्नु पर्यो भने चाहिँ आई डिसअग्रिड। आई डिसएग्रिड विथ देयर डिसिजन। आई डिसएग्रिड विथ देयर डिसिजन, म उनीहरूको निर्णयसँग असहमत भएँ। आई डिसएग्रिड विथ देयर डिसिजन। आई प्रिफर। आई प्रिफर भनेको मलाई बढी मनपर्छ, म रुचाउँछु। तपाईँलाई चाहिँ कुनै कुरा मनपर्छ एकदमै, यो भन्दा चाहिँ यो रुचाउँछु कुनै कुरा बोल्नु पर्यो भने चाहिँ आई प्रिफर। आई प्रिफर टी टु कफी। आई प्रिफर टी टु कफी, मलाई कफीभन्दा चिया बढी मनपर्छ, मलाई कफीभन्दा चिया म रुचाउँछु बोल्नु पर्यो भने। आई प्रिफर्ड भनेको मलाई बढी मन परेको थियो वा मैले चाहिँ रुचाएँ भन्नु पर्यो, पास्टको। आई प्रिफर्ड वकिङ ओभर ड्राइभिङ। आई प्रिफर्ड वकिङ ओभर ड्राइभिङ, मलाई गाडी चलाउनु भन्दा हिँड्न मन पर्थ्यो। आई डाउट। आई डाउट भनेको मलाई शङ्का छ। आई डाउट। आई डाउट ही विल कम अन टाइम। आई डाउट ही विल कम अन टाइम, मलाई शङ्का छ ऊ समयमै आउनेछ, होइन, तपाईँले समयमा आउँछ कि आउनु तपाईँलाई कि त केही शङ्का छ। सो आई डाउट ही विल कम अन टाइम। आई डाउटेड, मलाई शङ्का लाग्यो। आई डाउटेड। आई डाउटेड हिज अनेस्टी। आई डाउटेड हिज अनेस्टी, मलाई उसको इमान्दारीमा शङ्का लाग्यो। आई डाउटेड हिज अनेस्टी। आई होप। आई होप भनेको म आशा गर्छु। आई होप। आई होप एभ्रिथिङ गोज वेल। आई होप एभ्रिथिङ गोज वेल, म आशा गर्छु सबै ठिक हुनेछ। आई होप एभ्रिथिङ गोज वेल। आई होप्ड, मैले आशा गरेँ बोल्नु पर्यो। आई होप्ड, मैले आशा गरेँ। आई होप्ड एभ्रिथिङ वुड बी फाइन, मैले आशा गरेँ सबै कुरा ठिक हुनेछ। के त तपाईँले चाहिँ सबै कुरा ठिक हुनेछ भन्ने कुरामा मैले आशा गरेँ, पास्टमा, होइन। आई होप्ड एभ्रिथिङ वुड बी फाइन। आई एक्सपेक्ट। आई एक्सपेक्ट भनेको म अपेक्षा गर्छु। आई एक्सपेक्ट। आई एक्सपेक्ट बेटर रिजल्ट्स। आई एक्सपेक्ट बेटर रिजल्ट्स, म राम्रो नतिजाको अपेक्षा गर्छु। आई एक्सपेक्ट बेटर रिजल्ट्स। आई एक्सपेक्टेड भनेको मैले अपेक्षा गरेँ। आई एक्सपेक्टेड, मैले अपेक्षा गरेँ, मैले आशा गरेँ। आई एक्सपेक्टेड मोर एफर्ट। आई एक्सपेक्टेड मोर एफर्ट, मैले अझ धेरै प्रयासको अपेक्षा गरेँ। आई एक्सपेक्टेड मोर एफर्ट। आई इमेजिन।
आई इमेजिन भनेको म कल्पना गर्छु. आई इमेजिन. I imagine living near the beach. I imagine living near the beach. म समुद्र किनार नजिक बस्ने कल्पना गर्छु. इमेजिन भनेको चाहिँ कल्पना गर्नु, जुन तपाईँले चाहिँ आफ्नो मनमा होइन दिमागमा कल्पना गर्नुहुन्छ नि, घुमेको अब कोही ठाउँ केही नयाँ ठाउँहरू घुमेको होइन, तपाईँले केही जुन तपाईँले गर्नुभयो तर कल्पना गर्नुभएको छ. सो इमेजिन भनेको चाहिँ कुनै कुराको कल्पना गर्नु. I imagined I imagine भनेको मैले कल्पना गरेँ. I imagine a better outcome. मैले राम्रो नतिजाको कल्पना गरेँ. I imagined a better outcome. I realize. I realize भनेको मैले बुझेँ, मलाई महसुस भयो. I realize. I realize this is important. I realize this is important. मैले बुझेँ कि मैले महसुस गर्छु कि यो इम्पोर्टेन्ट छ, यो महत्त्वपूर्ण छ. I realized भनेको फेरि मैले बुझेँ, महसुस गरेँ. I realized my mistake too late. I realized my mistake too late. मैले आफ्नो गल्ती धेरै ढिलो बुझेँ. मैले आफ्नो गल्तीको धेरै ढिला चाहिँ महसुस गरेँ. I realized my mistake too late. I consider. I consider भनेको म विचार गर्छु, म ठान्छु, म मान्छु. I consider him a good friend. म उनलाई राम्रो साथी ठान्छु. I considered भनेको मैले विचार गरेँ. I considered. मैले विचार गरेँ. I considered leaving the job. I considered leaving the job. मैले जागिर छोड्ने विचार गरेँ. I considered leaving the job. I appreciate. I appreciate भनेको म कदर गर्छु. I appreciate. I appreciate your help. I appreciate your help. म तिमीले गरेको सहयोगको कदर गर्छु. I appreciate your help. I appreciated. I appreciated भनेको मैले कदर गरेँ. I appreciated their kindness. I appreciated their kindness. मैले उनीहरूको दयालुताको कदर गरेँ. I appreciated their kindness. I suggest. I suggest भनेको म सल्लाह दिन्छु वा म सुझाव दिन्छु बोल्नु पर्यो. सल्लाह वा सुझाव दिन्छु. I suggest. I suggest you talk to her. म तिमीलाई उनीसँग कुरा गर्न सुझाव दिन्छु. म तिमीलाई सुझाव दिन्छु, उनीसँग कुरा गर. I suggest you talk to her. तपाईँले कसैलाई चाहिँ सुझाव दिनु पर्यो हैन. म तिमीलाई यस्तो गर भन्नु सुझाव गर्छु बोल्नु पर्यो भने I suggest को प्रयोग गर्ने. I suggest जुन तपाईँले सल्लाह दिनुभयो, दिइसक्नुभयो, सुझाव दिइसक्नुभयो, मैले उसलाई चाहिँ यो गर भनेर सल्लाह दिएँ भन्नुहुन्छ नि, सो I suggested को प्रयोग गर्ने. I suggested they wait. I suggested they wait. मैले उनीहरूलाई पर्खन सल्लाह दिएँ. I suggested they wait. मैले उनीहरूलाई पर्खनको लागि त सल्लाह दिएँ, सुझाव दिएँ. I recommend. I recommend भनेको म सिफारिस गर्छु. Recommend. ओके. Recommend भनेको चाहिँ सिफारिस गर्नु चाहिँ त्यहाँ जानु न, त्यहाँ यस्तो राम्रो हुन्छ भन्न तपाईँले कसैलाई चाहिँ सिफारिस गर्नु. कसैले चाहिँ जागिरको लागि सिफारिस गर्छ नि हैन. सो त्यहाँ जाऊ यस्तो गर भन्न चाहिँ सिफारिस गर्न चाहिँ recommend. I recommend this restaurant. म यो रेस्टुरेन्ट सिफारिस गर्छु. I recommend this restaurant. I recommended. I recommended भनेको मैले सिफारिस गरेँ. I recommended. I recommended that movie. I recommended that movie. मैले त्यो चलचित्र सिफारिस गरेँ. I admire. I admire भनेको म प्रशंसा गर्छु. I admire. I admire her courage. I admire her courage. म उनको साहसको प्रशंसा गर्छु. I admire her courage. I admired. I admired भनेको मैले प्रशंसा गरेँ. I admired. I admired her honesty. I admired her honesty. मैले उनको ईमानदारीको प्रशंसा गरेँ. I admired her honesty. I admit.
आई एडमिट भनेको चाहिँ म स्वीकार गर्छु। आई एडमिट। आई एडमिट आई वाज रङ। आई एडमिट आई वाज रङ। म स्वीकार गर्छु कि म गलत थिएँ। आई एडमिट आई वाज रङ। आई एडमिटेड भनेको मैले स्वीकार गरेँ। आई एडमिटेड। आई एडमिटेड माई मिस्टेक। मैले मेरो गल्ती स्वीकार गरेँ। आई एडमिटेड माई मिस्टेक। आई रेस्पेक्ट भनेको म सम्मान गर्छु। आई रेस्पेक्ट। आई रेस्पेक्ट माई प्यारेन्ट्स अ लट। आई रेस्पेक्ट माई प्यारेन्ट्स अ लट। म मेरा आमा बुवाको धेरै सम्मान गर्छु। आई रेस्पेक्ट माई प्यारेन्ट्स अ लट। आई रेस्पेक्टेड। आई रेस्पेक्टेड भनेको मैले सम्मान गरेँ। आई रेस्पेक्टेड। आई रेस्पेक्टेड माई टिचर्स अ लट। आई रेस्पेक्टेड माई टिचर्स अ लट। मैले मेरा शिक्षकहरूको धेरै सम्मान गरेँ। आई रेस्पेक्टेड माई टिचर्स अ लट। ओके, सो तपाईँले यी 40 पास्ट एन्ड प्रेजेन्टको ओपिनियन सेन्टेन्सहरूको प्र्याक्टिस गर्नुभयो। तपाईँले पनि आफ्नो डेली लाइफमा यी कुराहरूलाई चाहिँ प्रयोगमा पनि ल्याउनु पर्यो। ओके, सो तपाईँलाई भिडियो कस्तो लाग्यो, मन पर्यो, राम्रो लाग्यो भने चाहिँ लाइक गर्नुहोला, सेयर गर्नुहोला। That's all for today. Thank you so much for watching.